Warm welcome you all to channel Myth MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टेन ट्युटर रामसा र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म यस्ता क्वेशनहरुको सोलुसन विदिन सेकेन्डमा निकाल्ने छु है। विदिन सेकेन्डमा त्यो ट्रिक्सहरु तपाईलाई दिन सक्छु। सो त्यो ट्रिक्स लिएर आएको छु, त्यो सर्टकट लिएर आएको छु। ग्रेटेस्ट कोएफिसिएन्ट इन द एक्सपेन्सन अफ 1 + x को पावर 70 तपाई ट्राई गर्न सक्नुहुन्छ। हेर्नुस् कति टाइम लाग्छ। त्यसपछि म तपाईलाई ट्रिक दिने छु जसले गर्दाखेरि तपाई विदिन सेकेन्ड 10 सेकेन्ड भन्दा कम समयमा तपाईले करेक्ट एन्सरमा टिक लाउन सक्नुहुन्छ। सिक्ने हो? ओके, सो यो भिडियो तपाईले अन्तसम्म हेर्नुस्, यसको ट्रिक थाहा पाउनु हुनेछ। म हुँ यहाँहरुकै मेन्टेन ट्युटर रामसा र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। सो अहिलेसम्म यो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, साथीमा शेयर गरौँ। ओके, ट्रिकबाट त्यो क्वेशनको सोलुसन निकालौँ है त। अब यो क्वेशन छ, यसको एन्सर तपाईले निकाल्नु पर्यो भने विदिन सेकेन्डमा तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। एन्सर कति आउँछ भने 8 फ्याक्टोरियल बाइ 4 फ्याक्टोरियल को स्क्वायर। फिनिश, दैट्स योर एन्सर, करेक्ट एन्सर। ओके, सो अर्को क्वेशन म तपाईलाई गरेर देखाउँछु र अन्तमा यसको ट्रिक चाहिँ दिनेछु। सो अर्को क्वेशन आइसकेको छ, यसलाई सल्भ गर्नुहुन्छ र यसको के भनेको छ त ग्रेटेस्ट कोएफिसिएन्ट इन द एक्सपेन्सन अफ 1 + x को पावर 20। ओके, सो ग्रेटेस्ट कोएफिसिएन्ट निकाल्नु छ भने, ग्रेटेस्ट कोएफिसिएन्ट छ भने यसको एन्सर चाहिँ के हुन्छ विदिन सेकेन्ड तपाईले एन्सर निकाल्न सक्नुहुन्छ। तपाई ट्राई गर्न सक्नुहुन्छ। मैले तपाईलाई केही सेकेन्ड टाइम दिन्छु र सल्भ गर्नुस्। सकिएन भने म एन्सर भन्नेछु विदिन सेकेन्डमा। सो एन्सर कति आउँछ? द ग्रेटेस्ट कोएफिसिएन्ट को सिम्पल कति हुन्छ 20 फ्याक्टोरियल बाइ 10 फ्याक्टोरियल को स्क्वायर। सजिलो छैन त? विदिन सेकेन्डमा सल्भ गर्न सक्नुहुन्छ। अर्को क्वेशन म लिँदैछु। होप तपाईले ट्रिक बुझिसक्नु भएको छ। बुझ्नु भएको छैन भने चिन्ता नगर्नुस्, म तपाईलाई यो ट्रिक चाहिँ अन्त्यमा एक्सप्लेन गर्नेछु। अब यो क्वेशनमा यदि एन्सर निकाल्ने हो भने विदिन सेकेन्डमा तपाईको एन्सर आउँछ। द एन्सर इज होप ओके 80 फ्याक्टोरियल बाइ 40 फ्याक्टोरियल को के त स्क्वायर हो। ओके, सो अझै पनि क्लियर भएको छैन भने अर्को पनि एउटा क्वेशन लिएर हेरौँ। म त्यसपछि तपाईहरुलाई यसको ट्रिक चाहिँ एक्सप्लेन गर्नेछु। अर्को क्वेशन लिएर म यसलाई सल्भ गर्दैछु। एन्सर हो के भेरी गुड, ट्राई गर्नुहोस्। एन्सर लेख्नुहोस् 36 फ्याक्टोरियल बाइ 18 फ्याक्टोरियल को स्क्वायर। दैट्स योर एन्सर। विदिन सेकेन्डमा लेखिरहेको छु। मैले तपाईलाई चान्स दिइरहेको छु। तपाईले यसबाट पक्कै पनि त्यो रुल थाहा पाइसक्नु भयो होला। सो के म अर्को क्वेशन पनि यहाँ राखेको छु र यो क्वेशन म नगरिकन तपाईले यो फर्स्टको मैले एन्सर लेखिदिएको थिएँ। सेकेन्डको एन्सर अब के हुन्छ तपाईले भन्नुपर्ने छ। सो यो 36 फ्याक्टोरियल बाइ 18 फ्याक्टोरियल को स्क्वायर मैले भनिदिएँ माथिको भयो भने यसको एन्सर के हुन्छ त तपाईले कमेन्टमा लेख्नुपर्ने छ। ओके, सो ट्रिक चाहिँ के रहेको छ भने ट्रिक चाहिँ म तपाईलाई बुझाउँछु। ट्रिक चाहिँ के हो भने यदि तपाईले 1 + x को पावर 2n छ है, त्यसमा चाहिँ ग्रेटेस्ट कोएफिसिएन्ट निकाल्नु छ भने कोएफिसिएन्ट इक्वल्स कति हुन्छ त? ट्रिकले के भन्छ भने सर्टकट, जुन आजको मैले ट्रिक सर्टकट तपाईलाई सिकाउन लाग्छु, त्यो ट्रिक के हो भने ट्रिक चाहिँ 1 + x को पावर 2n छ भने सिम्पली के लेख्नुहुन्छ c 2n अनि n। अब यसलाई नै तपाईले एक्सप्लेन गर्नुहुन्छ कति आउँछ त? जे चाहिँ 2n छ भने 2n फ्याक्टोरियल बाइ यसको आधी गरेर तल लेखिदिनुहोस्, यसको हाफ है। यसको हाफ कति हुन्छ n फ्याक्टोरियल को स्क्वायर। हेर्न सक्नुहुन्छ मैले त्यही गरेको छु। 36 पावरमा जे छ त्यो लेख्ने, पावरमा जे छ त्यो त्यसको फ्याक्टोरियल, अनि मुनि चाहिँ के लेख्ने भने त्यसको आधीको फ्याक्टोरियल अनि स्क्वायर गरिदिने एन्सर आउँछ। ओके, हो बुझ्नु भएको छ भने तपाईले यदि यो कन्सेप्ट बुझ्नुभयो, यो ट्रिक चाहिँ बुझ्नुभयो, सर्टकट बुझ्नुभयो भने मैले एउटा क्वेशन राखेको छु। हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले क्वेशन राखेको छु। सो यो यसको चाहिँ तपाईले एन्सर चाहिँ यो क्वेशनको एन्सर तपाईले कमेन्टमा लेख्नुपर्ने छ। ओके, कमेन्टमा लेख्नु होला अनि पक्कै पनि फिडब्याक दिनु होला। आजको ट्रिक चाहिँ कस्तो लाग्यो, सर्टकट कस्तो लाग्यो, साथीकोमा मन परेछ भने साथीकोमा शेयर गर्नु होला र हाम्रो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच। इट्स मी योर मेन्टेन ट्युटर रामसा र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। यस्ता थुप्रै सुपर फास्ट ट्रिक्सहरु हामी सिकाइरहेछौँ र हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। रामसा भनेर मलाई फलो गर्नुहोस्। त्यसरी नै टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। ramsa.official1234 रहेको छ हाम्रो टिकटक आइडी भने। फेसबुक पेज र ग्रुप पनि रहेको छ, ग्रुप जोइन गर्नुहोस्, पेज लाइक गर्नुहोस्। बढीभन्दा बढी यस्ता सुपर फास्ट ट्रिक्सहरु सिक्न सक्नुहुन्छ। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्यांक यू सो मच। गॉड ब्लेस यू।
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.